हेलो गाइज म विनोद आज हामी जावास्क्रिप्टमा अपरेटर प्रिसिडेन्स भन्ने पढ्छौं यो पहिलाको फाइल म डिलिट गरिदिन्छु आज हामी अपरेटर प्रिसिडेन्सको सुरुबाट पढ्छौं भेरिएबल कुनै एउटा भेरिएबल राखौं ओके भेरिएबल एज राख्छु म 25 त्यसपछि भेरिएबल इयर बर्न इक्वल टु 1992 त्यसपछि लाएर म भेरिएबल अर्को नाउ अहिलेको साल राख्छु म अहिले एक्जाम्पल त्यसपछि हामी कन्सोल लग गर्छौं डट लग नाउ माइनस इयर 1 ग्रेटर देन 56 राखेँ मैले यसलाई मैले सेभ गरेँ यसको लाइभ मैले यता खोलिसकेको छु हेर्नुस् फल्स दियो है यसले फल्स कसरी दियो भन्दाखेरि चाहिँ तपाईको नाउ भनेको हाम्रो नाउको भ्यालु 2020 छ त्यसपछि इयर 1 को भ्यालु 1992 छ त्यसपछि हामीले अपरेटर ग्रेटर देन राखेका छु ग्रेटर देन इक्वल टु यसले के गर्यो भन्दाखेरि पहिला सबट्र्याक्सनको काम गर्यो त्यसपछि लाएर चाहिँ यसले ग्रेटर देन इक्वल टु को काम गर्यो है म यता कमेन्टमा देखाउँछु तपाईहरुलाई यसको रिजल्ट कसरी आयो भनेर 2020 है माइनस 1992 2020 माइनस 1992 गर्दाखेरि हाम्रो कति हुन्छ 2020 माइनस 1992 गर्दाखेरि हाम्रो 92 28 वर्ष हुन्छ हैन 28 भनेको 56 भन्दा ग्रेटर त पक्कै पनि छैन त्यही भएर चाहिँ यसले रिजल्ट फल्स देखायो है यो चाहिँ कसरी आयो भन्दाखेरि यसले चाहिँ यो कसरी अगाडि लियो किन यो अगाडि लिएन भन्दाखेरि चाहिँ हाम्रो जावास्क्रिप्टले चाहिँ के गरेको छ भन्दाखेरि माइनसलाई अगाडि प्रिसिडेन्सको भ्यालु चाहिँ अगाडि राखेको छ र ग्रेटर देन इक्वल टु को चाहिँ भ्यालु सबट्र्याक्सनको भन्दा चाहिँ कम भएकोले चाहिँ सबट्र्याक्सनको पहिला सबट्र्याक्सन गरियो त्यसपछि लाएर चाहिँ हामीले ग्रेटर देन इक्वल टु लाई चाहिँ युज गर्यो हामीले हैन यो चाहिँ हामीले सानो क्लासमा बदमास रुल पढ्छौं नि हामीले पहिला ब्राकेट युज हुन्छ त्यसपछि अफ त्यसपछि डिभिजन जावास्क्रिप्ट पनि लगभग त्यस्तै छ जावास्क्रिप्टले नि सब त्यसरी नै युज गर्छ हैन म अर्को एक्जाम्पल देखाउँछु ब्राकेटको एक्जाम्पल देखाउँछु हाम्रो बदमासमा पहिला ब्राकेटको युज हुन्छ हामी यसमा पनि जावास्क्रिप्टमा पनि ब्राकेटको चाहिँ भ्यालु अलिकति अगाडि चाहिँ हाई छ प्रिसिडेन्स छ म त्यो देखाउँछु तपाईलाई हैन पहिला यो एक्जाम्पल हेरौं भेरिएबल क्याल्क है यसलाई मैले यसरी इक्वल टु गरे ब्राकेट राखे मैले नाउ प्लस इयर 1 गरे मैले अनि डिभिजनको भ्यालु राखे त्यसपछि एज राखे मैले है यो चाहिँ एक्जाम्पलको लागि मात्र हो console.log ब्राकेट हेर्नुस् है यहाँ रिजल्ट आयो 160.48 यो चाहिँ कसरी आयो भन्दाखेरि यसले चाहिँ पहिला ब्राकेट भित्र रहेको चाहिँ अपरेटरको चाहिँ युज गर्यो हैन अपरेटरलाई युज गर्यो प्लस राखेका छौं हामीले नाउ भनेको 2020 प्लस 1992 दुईटालाई जो एड गर्यो त्यसपछि लाएर चाहिँ डिभिजनको भ्यालु जुन एज छ डिभिजनमा राखेको हामीले एजले चाहिँ डिभाइड गर्यो यसमा चाहिँ हामीले पहिला ब्राकेट राख्यौं अलि नयाँ एक्जाम्पल राख्यौं ब्राकेटको सुरुमा युज भयो हैन यसमा चाहिँ मैले एउटा वेबसाइटको लिंक खोलेर राखेको छु मोजिल्ला फायरफक्समा चाहिँ हाम्रो जावास्क्रिप्टको अपरेटरको प्रिसिडेन्स छ त्यो चाहिँ तपाईहरुले हेर्न सक्नुहुनेछ म यही भिडियोको तलतिर लिंकमा राखिदिनु छु तपाईले त्यो लिंकमा क्लिक गर्नुभयो भने त्यो वेबसाइटमा जान सक्नुहुनेछ त्यो तपाईहरुले हेर्न सक्नुहुनेछ यसमा चाहिँ के छ भन्दाखेरि प्रिसिडेन्स छ अपरेटर टाइप भनेको कुन चाहिँ अपरेटर युज गर्दै छौ हामीले त्यो हो एसोसिएटिभिटी भनेको चाहिँ
कताबाट जान्छ त्यो अपरेटर हाम्रो इक्वल टु कताबाट युज हुन्छ कताबाट कता युज हुन्छ भनेर चाहिँ त्यो एसोसिएटिभिटीले देखाउँछ हैन त्यसपछि लाएर इन्डिभिजुअल अपरेटर्स भनेको चाहिँ यो चाहिँ अपरेटर्सको सिम्बल हो एज अ सिम्बल हो अपरेटर टाइप भनेको चाहिँ वर्डमा हो अनि त्यसपछि इन्डिभिजुअल अपरेटर्स भनेको चाहिँ सिम्बलमा हो है हामीले अघि युज गर्यो ग्रेटर देन इक्वल टु म देखाउँछु त्यसको ग्रेटर देन हेर्नुहोस् है यो ग्रेटर देन छ र ग्रेटर देन अर इक्वल टुको अपरेटर प्रिसिडेन्स चाहिँ 11 छ हेर्नुहोस् है यसको प्रिसिडेन्स 11 छ त्यसपछि हामीले सबट्र्याक्सन राखेका छौँ सबट्र्याक्सनको प्रिसिडेन्स 13 छ त्यही भएर सबट्र्याक्सनलाई चाहिँ हामीले पहिला जाभा स्क्रिप्टले चाहिँ पहिला सबट्र्याक्सन गर्यो त्यसपछि लाएर चाहिँ ग्रेटर देन इक्वल टुलाई चाहिँ युज गर्यो है अनि त्यसमाथि ग्रेटर देन इक्वल टुको चाहिँ एसोसिएटिभिटी के छ भन्दाखेरि लेफ्ट टु राइट छ पहिला यसको यो सिम्बल यो अपरेटरको चाहिँ लेफ्टमा जे छ त्यो पहिला जुन जुन सिम्बल छ जुन जुन अपरेटर छ त्यो अपरेटर चाहिँ पहिला यसले त्यो अपरेटरमा चाहिँ पहिला के हुन्छ भन्दा एड छ भने एड गर्छ सबट्र्याक्सन छ भने सबट्र्याक्सन मल्टिप्लिकेसन गर्छ त्यसपछि मात्र ग्रेटर देन इक्वल टुको चाहिँ पालो आउँछ यो चाहिँ लेफ्ट टु राइट भनेको चाहिँ यो चाहिँ यताबाट यो पहिला जुन नाउ माइनस इयर वन हामीले जुन गरेका छौँ यो एक्जाम्पलमा यो चाहिँ यताबाट यो लेफ्टबाट चाहिँ राइटतिर जान्छ है पहिला लेफ्टमा जे छ यो लेफ्टको पहिला अपरेटरको युज हुन्छ त्यसपछि मात्र यो राइटमा जुन ग्रेटर देन इक्वल टु छ त्यो इक्वल टुको पालो आउँछ है अनि हामीले ब्राकेट्सको युज गर्यौँ ब्राकेट्सको प्रिसिडेन्स हेरौँ यहाँ हैन जाभास्क्रिप्टमा नि ब्राकेट्सको यहाँ हेर्नुहोस् इन्डिभिजुअल अपरेटर्समा यहाँ ब्राकेट देख्नुहुनेछ यो ब्राकेटको प्रिसिडेन्स सबैभन्दा हाई छ 20 छ सबैभन्दा हाई छ त्यही भएर ब्राकेट राख्यौँ भने हामीले सुरुमा ब्राकेट भित्र रहेको जुनसुकै अपरेटर्सको अपरेटर्स युज हुन्छ त्यसपछि मात्र बाहिरको अपरेटर्स युज हुन्छ है यो भयो अब हामी मल्टिपल अपरेटर्स युज गर्छौँ मल्टिपल अपरेटर्स भनेको तीन चारवटा अपरेटर युज गरेर चाहिँ हेर्छौँ मानव बदमास नै युज गर्छौँ हामी ब्राकेट राख्छौँ डिभिजन राख्छौँ मल्टिप्लिकेसन राख्छौँ एड राख्छौँ सब राख्छौँ त्यसको रिजल्ट त्यसको एक्जाम्पल एउटा हेर्छौँ हामी भेरिएबल बदमास राखौँ है बदमास इक्वल टु ब्राकेट राखौँ ब्राकेटमा 25 प्लस 35 त्यसपछि ल्याएर डिभिजन राखौँ डिभाइड है 10 त्यसपछि मल्टिप्लिकेसन 12 त्यसपछि एड हैन 35 minus 44 console.log यसको रिजल्ट 63 आयो हेर्नुहोस् है 63 आयो यसले के गर्यो पहिला 25 प्लस 35 लाई यसले एड गर्यो यसको 60 भयो 60 डिभाइड 10 6 भयो 6 इन्टु 12 72 72 प्लस 35 107 माइनस 64 गर्दाखेरि चाहिँ 63 आयो है यो चाहिँ यसरी चाहिँ यो रिजल्ट आयो सुरुमा यसले ब्राकेटको काम गर्यो त्यसपछि डिभिजन त्यसपछि मल्टिप्लाई त्यसपछि एडिसन त्यसपछि सबट्र्याक्सनको चाहिँ यसले चाहिँ युज गर्यो यसमा अपरेटर प्रिसिडेन्समा के छ भन्दाखेरि हाम्रो यो लेफ्ट टु राइट राइट टु लेफ्टमा चाहिँ कन्फ्युज नहुनु होला राइट टु लेफ्ट भनेको राइटबाट चाहिँ लेफ्टमा जान्छ है लेफ्टबाट राइट भनेको पहिला लेफ्टबाट जान्छ त्यसपछि राइटबाट जान्छ अब यसमा अपरेटर प्रिसिडेन्समा के छ भन्दाखेरि लेफ्ट टु राइट छ अब यहाँ मल्टिप्लिकेसन राखेको भए पहिला मल्टिप्लिकेसन युज हुन्छ यसमा है यसमा अलिकति फरक छ है मल्टिप्लिकेसन राखौँ यसलाई डिभाइड गरिदिउँ हेर्नुहोस् है मैले मल्टिप्लिकेसन राखिदिएँ अब यसको रिजल्ट हेर्नुहोस् 41 आयो है यो चाहिँ पहिला मल्टिप्लिकेसन युज भयो त्यसपछि मात्र डिभिजनको युज भयो यसले चाहिँ यसरी चाहिँ जाभा स्क्रिप्टले चाहिँ यसरी काम गर्छ है यो चाहिँ याद गर्नु होला बदमासको रुल युज गर्यौँ अर्को भनेको जाभा स्क्रिप्टमा के हुन्छ भन्दाखेरि हामीले
पढ्दाखेरि x को भ्यालु मानौं x को भ्यालु हामी 35 राखिदिउँ हैन x इक्वल टु x इन्टु 35 गरौँ यो गर्दाखेरि x जुन रिजल्ट आउँछ नि 1225 आयो हैन यसको सट्टा चाहिँ हामीले यो दुईटैमा x इक्वल टु x इन्टु यो दुईटै x हो नि त हैन यो पनि x हो यो पनि x हो यसमा चाहिँ जावा स्क्रिप्टमा के हुन्छ भन्दा x इन्टु इक्वल टु सर्ट फर्ममा चाहिँ हामीले यसरी राख्न मिल्छ है यसलाई यसरी नै राख्छु म यो हटाइदिन्छु म रिजल्ट त्यही आउँछ हेर्नुस् 1225 अब यो x इन्टु इक्वल टु को ठाउँमा हामीले एडिसन पनि गर्न सक्छौं सबट्र्याक्सन पनि गर्न सक्छौं है अर्को एक्जाम्पल हेरौं त्यसै तलतिर गरौं x प्लस इक्वल टु 35 कन्सोल लग गरेन हामीले त्यही भएर रिजल्ट आएन console.log x है हेर्नुस् 1260 पहिला x को भ्यालु 1225 थियो त्यसपछि हामीले के गर्यौ 35 एड गरिदियौ त्यही भएर 1260 आयो है यसरी चाहिँ जावा स्क्रिप्टमा चाहिँ अपरेटर प्रेसिडेन्स को चाहिँ महत्व यसरी चाहिँ राखिएको छ हैन कुन चाहिँ पहिला आउने कुन चाहिँ कसरी गर्ने हैन प्रेसिडेन्स को भ्यालु हेरेर हामीले चाहिँ म्याथको प्रब्लमहरु सल्भ गर्न सक्छौं जावा स्क्रिप्टमा प्रेसिडेन्स को भ्यालु हेरेर र एसोसिएटिभिटी कुन चाहिँ कताबाट गएको छ लेफ्ट टु राइट र राइट टु लेफ्ट कसरी गएको छ यसरी यो हेरेर चाहिँ हामीले जावा स्क्रिप्टमा चाहिँ हाम्रो प्रब्लमहरु म्याथको प्रब्लमहरु सल्भ गर्न सक्छौं इभन एभरेज मान्छेको एजको एभरेज निकाल्ने देखि लिएर हैन टाइमको भ्यालु निकाल्ने देखि लिएर जे पनि छ म्याथको जे पनि युज हुन्छ त्यो चाहिँ जावा स्क्रिप्टमा प्रेसिडेन्स र एसोसिएटिभिटी यही हेरेर चाहिँ गरिन्छ है हस्त गाइस आजलाई म मेरो कोर्स यही समाप्त गर्न चाहन्छु अर्को चोटी हामी जावा स्क्रिप्टमा अरे अब्जेक्ट्स स्ट्रिङ्स धेरै छन् पढ्नुपर्ने कुराहरु हामी एक एक गर्दै पढ्दै जान्छौं सुरुमा अरे पढ्छौं त्यसपछि अब्जेक्ट्स स्ट्रिङ्स पालै पालो पढ्दै जान्छौं अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु कृपया लाइक सब्स्क्राइब अनि शेयर गरिदिनु होला थ्यांक यू फर वाचिङ